एउटा कुरा तपाईँलाई ख्याल गराउँछु, एसएलसीमा पनि झन्डै झन्डै बोर्डमा उहाँले ल्याउनु भएको थियो कुलमान घिसिङ जो त्यतिखेर उहाँ असाध्यै मेधावी विद्यार्थी पनि हो, सफल प्रशासक हो। खैर जसले उहाँलाई सिफारिस गरे पनि, जस्तो यो सरकारले नियुक्त गरेको छ र यसलाई प्रशंसनीय भन्नुपर्छ, बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। यता पनि लुटेरा उता पनि लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा कुलमान घिसिङ राष्ट्रवाद र जनतावाद हो। ल दर्शक बिन अब चाहिँ पुण्यजीले कुलमान घिसिङलाई बधाईको लागि फोन आदै हुनुहुन्छ। म अब यहाँ बधाई दिन चाहन्छु कुलमान सरलाई फोनमै, हुन त दिउँसै हामीले दिएका छौँ सिमवान घिसिङ। ल म बधाई दिन चाहन्छु कुलमानजीलाई फोन गरिरहेको छ, उहाँलाई हार्दिक बधाई शुभकामना भन्नको लागि। दर्शकबिन नमस्कार, आज हामीसँग चर्चित वक्ता पुण्य गौतम, नेपाली चारवी र समाजसेवी सकुल शाह हुनुहुन्छ। उहाँहरूसँग आजको बसाइमा हामीले कुलमान घिसिङको नियुक्ति बारेमा थप कुराहरू प्रश्न पार्नेछौँ। पुण्य सरबाट जाउँ, स्वागत छ तपाईँहरूलाई। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। जुन किसिमले कुलमान घिसिङको गठबन्धनको सरकार आएपछि नियुक्ति भएको छ, यसलाई तपाईँले कसरी लिनु भएको छ? तपाईँ आज सम्मान कार्यक्रममा पनि पुगेर आउनुभयो, यसका बारेमा केही प्रश्न आइदिनुहोस्। वाह क्या बात, धेरै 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 बधाई छ, मेनी मेनी कङ्ग्रेचुलेसन्स। राइट मेन इन राइट प्लेस भन्ने नीति लागू भएको छ, नेपाल आमाकै एक सुयोग्य सन्तान जसले अन्धकारको लोड सेडिङको समुद्रमा डुबेको 18 घन्टासम्म लोड सेडिङ हुने यो देश, जसले लोड सेडिङको इतिहासमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड कायम गर्न खोजेको थियो, त्यस्तो देशलाई लोड सेडिङको समुद्रबाट मुक्त गर्ने कुलमान घिसिङज्यूलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भनेर पोहोर साल हामीले आवाज उठायौँ। तत्कालीन सरकारले सुनवाई गरेन, दुर्भाग्यका साथ भन्नुपर्छ, हाम्रा अहिलेका श्रद्धेय अध्यक्ष भनिने कमरेड केपी शर्मा ओलीज्यूले राम्रा मान्छे होइन हाम्रा मान्छे मलाई चाहिन्छ भन्दै आफ्नै हितचित्त मिल्ने हितेन्द्र देव साकेजीलाई नियुक्त गर्नु, भले उहाँ खराब मान्छे होइन तर उहाँसँग व्यवस्थापकीय कौशलताको कमीले झ्याप झ्याप लाइन जान सुरु गरेको थियो र हामीले त्यतिखेर भनेका थियौँ राइट मेन इन राइट प्लेसको नीति लागू गर्नुपर्छ र दक्षिण एसिया साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन क्षेत्रमा उत्कृष्ट व्यवस्थापकीय जिम्मेवारी वहन गर्नुभएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी पूर्व निर्देशक कुलमान घिसिङज्यूलाई पुनः नियुक्त गर्नुपर्छ भनेर सडकमा उभिँदाखेरि कटवासका लट्ठी खाइयो, यातना सहियो, अनेक किसिमले हामीले भगत बनायौँ। परिणाम आज देखिरहनु भएको छ कि कुलमान घिसिङज्यू नियुक्त हुनुभयो। आज हामी चाबीजी म हामी गएका थियौँ त्यहाँ खाता ओढाउँदा उहाँले विशेष महत्त्वका साथ उहाँको इमर्जेन्सी मिटिङ हुँदा पनि हामीलाई ससम्मान बोलाउनु भएको थियो र कुलमान घिसिङज्यू अब तपाईँलाई धेरै राम्रा अवसरहरू र केही चुनौती छन्, जस्तो कि लोड सेडिङलाई सम्पूर्ण रूपमा तपाईँले अन्त्य गर्नुभएको छ, अब विद्युत चुहाट नहोस्, ट्रान्समिसन लाइन राम्रो बनोस् अनि जुन भूमिगत तार जालीहरू बिछ्याइएको छ त्यसलाई निरन्तरता दियोस् र अब नेपाल विद्युत प्राधिकरणलाई नाफामा लानेदेखि एउटा हिसाबले भन्नुपर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु कि नेपाल विद्युत प्राधिकरणमा 1000 मेगावाट विद्युत त्यसको केन्द्रीय प्रसारण लाइन ग्रिडमा जोड्ने उहाँसँग एउटा त्यो खालको अवसर छ र सायद अब उहाँले आफ्नो कार्यकाललाई स्वर्णकाल साबित गर्दै झन् राम्रो बनाउनु हुनेछ। वाक्यवाद कुलमान घिसिङजी, शाबास, बधाई छ, म यही भन्न चाहन्छु। यसै बिचमा म जोड्न चाहे, अहिले यदा कदा सुन्नमा आएको छ कि प्रचण्ड परोक्ष रूपमा सत्तामा आएपछि गठबन्धनको सरकार बनेपछि प्रचण्डले नै कुलमान घिसिङलाई पुनः नियुक्ति दिनुपर्छ भनेर आवाज उठाएको भन्ने कुरा सामाजिक सञ्जालमा व्याप्त रूपमा छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सकारात्मक कुरो नै हो, एकछिनको लागि असल मान्छेलाई जसले सिफारिस गरे पनि त्यो अत्यन्तै राम्रो हुन्छ, यहाँ त हाम्रो होइन राम्रो मान्छे चाहिन्छ भन्ने मेरो मान्यता हो, यहाँ गुलाम अली होइन ल्याकत अलीको आवश्यकता छ। गुलाम अलीले के गर्छ, बिहान बिहानै जान्छ घन्टी हल्लाउँछ, तुमे माता स पिता तुमे सर्वम देव देव ल है ठेकी कसरी ल्याए भन्छ, नेताको घर दैलो गर्छ, चाकडी गर्छ, ए भन भन भाइ हो देउसी रे, ए हाम्रो महान नेता देउसी रे,
भन्छ गुलामी गर्छ तर काम फिटिकै गर्दैन ओराको सिनको पर भाग्दैन अनि त्यसपछि उसको थैलोको त्यो अन्तिम कार्यकालमा बदनाम भएर गनाएर त्यहाँबाट निस्किन्छ तर कुलमान घिसिङज्यू यो प्रशासकीय इतिहासमा एउटा बेजोड विलक्षण पात्र त्यसो त हाम्रो पुर्ख्यौली घर पनि पहिला सँगसँगै थियो रामेछापै थियो मैले उहाँलाई कमल चौधरीजी सांसद हुँदा अलि सानै उमेरमा 2048-49 सालमा भेटेको भएछु पछि भयो सम्झना हो र एउटा कुरा तपाईँलाई ख्याल गराउँछु एसएलसीमा पनि झन्डै झन्डै बोर्डमा उहाँले ल्याउनु भएको थियो कुलमान घिसिङज्यू यतिखेर उहाँ असाध्यै मेधावी विद्यार्थी पनि हो सफल प्रशासक हो खैर जसले उहाँलाई सिफारिस गरे पनि जस्तो यो सरकारले नियुक्त गरेको छ र यसलाई प्रशंसनीय भन्नुपर्छ बधाई दिनुपर्छ धन्यवाद दिनुपर्छ बाँकी कुरा उहाँहरूसँग जस्तो चार्लीजीले एउटा गीत रचना गर्नुभएको छ कुलमान घिसिङको लागि भन्नुभएको छ थोरै जाओस् त्यसै बिचमा म अलिकति बोल्न चाहेँ त्यसपछि अब यो लुटेरा भन्ने गीत हो जुन अहिलेको यथार्थ स्टोरीलाई यसमा जोडिएको छ जुन देशमा भइरहेको कुरा र यसमा कुलमान सरको पनि मैले जोडेको छु त्यसपछि पुण्य दाईको पनि जोडेको छु म अलिकति गीतबाटै सुरु गर्छु यो गीत अब यही दुई तिन दिनभित्रमा बिहिबार शुक्रबार हामी रिलिज गर्दैछौँ यता पनि लुटेरा उता पनि लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेर लुटेरालाई देश निकाला गरौँ कुटेर युवा नेता पुण्य दाई जनताको पीडा सुन्ने दाई देश बनाउने कुल मान्दै उज्यालो दिन्छन् सबैलाई धानको घुसैले देश बिग्रियो घुसै घुसैले धानको घुसैले देश बिग्रियो घुसै घुसैले हामीसँग समाजसेवी एकजना सर पनि हुनुहुन्छ उहाँको कुराहरू पनि थोरै जोड्छु कुलमानको नियुक्तिलाई लिएर तपाईँले कसरी हेर्नु भएको अहिलेको राजनीतिक संक्षिप्त परिचय दिँदै कुरा राख्नुहोस् अहिलेको राजनीतिक परिवेशलाई चाहिँ ठ्याक्क म्याच खाने गर्छु नमस्कार म सपुर शाह पूर्व बुढा नीलकण्ठको अध्यक्ष र सिद्धपुरी अभियान नेपालको हिन्दू धर्म सम्बन्धी जोडिएको छ सिद्धपुरी अभियान नेपालको केन्द्रीय अध्यक्ष र अहिले कुलमान घिसिङको विषयमा मैले कुरा गर्नुपर्दा जहिले पनि सत्य तितो हुन्छ सत्य फेरि केही समय ओझेलमा पर्छ तर सत्य फेरि उदाउँछ राति घाम अस्ताउँछ तर बिहान त्यसले भयङ्कर प्रकाश दिन्छ आज कुलमानको स्थिति त्यही भएको छ किनभने यो देश पुण्य भूमि हो यो पुण्य भूमिमा जहिले पनि सत्यकै जित हुन्छ त्यसैले गर्दाखेरि जसले सिफारिस गरे पनि हिजो पुण्य गौतम जस्तो चार्ली जस्तो मान्छेहरूले उहाँको विषयमा गीत बनाउनु भएको छ पुण्य गौतम जस्तो मान्छेले सडक आन्दोलन गरेको छ किन गर्यो सत्यको पक्षमा गर्यो आज त्यो सत्य फेरि उदय भएको छ त्यस कारणले गर्दा कुलमान घिसिङ राष्ट्रवाद र जनतावाद हो त्यसले गर्दाखेरि उहाँले पक्कै पनि उहाँको कार्यकाल सफल हुन्छ र सफल रहोस् र भोलिको दिनमा राम्रो गर्नुहुन्छ भन्ने हाम्रो आशाको साथ पुण्य गौतम जस्ता व्यक्तिहरूको जुन मनोबल छ उहाँले नगिराओस् भोलिको दिनमा फेरि चाहियो भने पुण्य गौतम जस्तो मात्रै नभएर पुण्य गौतमलाई साथ दिने सकुल शाह जस्तो मान्छे पनि सडक आन्दोलनमा घुमिन तयार छ त्यो कसको लागि त्यो सत्यको लागि त्यो सत्य जहिले पनि विजय गराउनु पर्छ यो जनताले बुझ्ने कुरा हो जनताले बुझ्नै पर्छ र बुझिरहन्छ त्यस कारणले आज जनताले जित भएको छ जनताको घर आँगनमा फेरि उज्यालो प्रकाश आइसकेको छ कुलमान घिसिङ हो त्यो त्यसले गर्दा उहाँको कार्यकाललाई सफल रहोस् र शुभकामना भन्दै म सुन्नु छ जस्तो कि पुण्य दाई पछिल्लो समयमा म सामाजिक सञ्जालमा हामीले के देखेका छौँ भने कुलमान घिसिङ पहिलादेखि नै विद्युत प्राधिकरणमा आएर त्यो क्षेत्रलाई चाहिँ एउटा थप उचाइमा लगेर छोडिसक्नु भएको छ उहाँलाई थप बिग्रेको क्षेत्र दिएर थप सुधार्न सक्ने क्षेत्रमा चाहिँ उहाँलाई यदि नियुक्ति दिएको भए राम्रो हुन्थ्यो भन्ने पनि यता कता यी प्रश्नहरू सुनिने गरिएको छ त्यसमा तपाईँको धारणा के हो खास तपाईँलाई के भन्न चाहन्छु भने म लियोनल मेसीलाई क्रिकेटको जिम्मेवारी दिए के हो क्रिकेटको क्याप्टेन बनाइदिए अथवा क्रिस्टियानो रोनाल्डो अनि सचिन तेन्दुलकरलाई फुटबलको क्याप्टेन बनाइदिँदा के होला अथवा यसो भन्न सक्नुहुन्छ आफ्नो समयको भेट्रन वैज्ञानिक अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नुभयो उहाँलाई इजरायलको राष्ट्रपति पहिलो राष्ट्रपति अफर गर्दाखेरि नो थ्याङ्क सरी भन्नुभएको थियो किनभने आई एम नट फिट फर पोलिटिक्स म वैज्ञानिक हुँ भनेर उहाँले पहिलो यहुदीको तर्फबाट ज्युजको तर्फबाट राष्ट्रपति हुनको निम्ति अस्वीकार गर्नुभएको थियो जब इजरायल बनेको थियो तपाईँलाई अर्को कुरो पनि म भन्न चाहन्छु कल्पना गर्नुहोस् महाकवि लक्ष्मीप्रसाद देवकोटालाई आर्मीको चिफ बनाइदिएको भए के हुन्थ्यो होला अथवा
एउटा कुरा चाहिँ तपाईलाई म के भन्न चाहन्छु भने स्पष्ट रूपमा राइट म्यान इन राइट प्लेस उहाँको जन्म नै सफल म्यानेजर सफल व्यवस्थापक र उच्च कोटीको प्रशासक हुनको निम्ति भएको र उहाँको लागि सबैभन्दा सर्वोत्कृष्ट नतिजा दिने थलो भनेको नेपाल विद्युत प्राधिकरण हो नेपाल विद्युत प्राधिकरण हेर्दाखेरि खासै ठुलो अजङ्गको दस बिघा क्षेत्रफलको अफिस छैन तर त्यसको कार्यभार यो देशभरि श्रीकृष्णजीले गोवर्धन पहाड उठाए जस्तै यो विद्युत क्षेत्रको गोवर्धन पहाड उठाउने महान कार्यभार जिम्मेवारी बहन गर्नुपर्ने दायित्व कुलमान घिसिङको काँधमा छ त्यसकारण कुलमान घिसिङज्यू जस्तो कम बोल्ने बढी गर्ने भलाद्मी किसिमको व्यक्तित्व हेर्नुहोस् या त कहिलेकाहीँ मलाई यो कलिको पाप हात हातमा पात पातमा भन्छन् यो असल गर्नेको भलो नहोस् भनेर सतीले सरापेको थियो अरे कुलमान घिसिङ जस्तो व्यक्तित्वमा पनि यो सिएफएल चिमवाला विभिन्न खालको डेडिकेटेड फिडरवालासँग मिलेर करोडौँ रुपियाँ खाएको आरोप लगाउने सांसदहरू पनि छन् कहाँ छन् तिनीहरू वास्तवमा तिनीहरूमाथि कारवाही हुनुपर्छ भनेर मैले मान्यता राख्छु र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कुलमान घिसिङज्यूले सबभन्दा राम्रो नतिजा दिने भनेकै नेपाल विद्युत प्राधिकरणमा हो जहाँ उहाँको करियर सुरु हो पुण्य गौतम अहिले राजनीतिमा छ उहाँ समाजसेवा प्लस राजनीतिमा हुनुहुन्छ उहाँ कलाकारितामा हुनुहुन्छ तर उहाँ कलाकारिताको क्षेत्रमा जसरी एउटा हुन त उहाँको पनि पूर्व पृष्ठभूमि अलिकति सिने क्षेत्रसँग जोडिएको छ यद्यपि उहाँ समाजसेवी हुनुहुन्छ कला अनि राजनीतिज्ञ पनि हुनुहुन्छ म तपाईँलाई के भन्न चाहन्छु भने जो मान्छेले जहाँबाट अत्यन्तै राम्रो पर्फर्मेन्स दिन सक्छ त्यो मान्छे त्यसैको लागि उपयुक्त हुन्छ र याद गर्नुहोला राइट म्यान इन राइट प्लेसको मान्यता उहाँलाई नेपाल विद्युत प्राधिकरणको प्रमुख बनाउँदा नै लागू हुन्छ किनभने अब हेर्नुहोला जङ्गी सुधारहरू सुरु हुन्छन् अब विद्युत क्षेत्रमा धेरै राम्रा कामहरू हुनेवाला छन् नेसनल ग्रिडमा हजारौँ मेगावाट बिजुली जोडिनेवाला छन् चुहावट अन्त्य हुनेवाला छ प्रशासकीय व्यवस्थापन अझ चुस्त दुरुस्त झन् गतिशील भएर जानेछ र यो जे निर्णय भएको छ एकदम ठिक निर्णय भएको छ कतिपयले भने वायु सेवा निगममा लानु पर्थ्यो नेपाल टेलिकममा लानु पर्थ्यो ए बाबा यो देशमा अन्य क्षेत्रका विशिष्ट अनुभव लिएका 101 हस्तीहरू हुनुहुन्छ त्यही संस्थामा खोजौँ त्यही संस्थाका उत्कृष्ट प्रतिभा र मौका दिउँ जस्तो कुलमान घिसिङज्यू पनि रातारात मङ्गल ग्रहबाट टपकिया त होइन उहाँको लामो करियर थियो तर उहाँभन्दा पनि सिनियर मान्छेलाई पन्छाएर तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरजीले उहाँलाई मौका दिनुभयो त्यो मौकामा उहाँले बहुत राम्रो नतिजा दिनुभयो रिपोर्ट कार्ड कसैलाई के हुन्छ कुर्सीले बनाउँछ कुर्सीबाट मुक्त भएको भोलिपल्ट गुमनाम उसको कुनै इतिहास गर्दैन कसैलाई कुर्सीले सक्छ फेरि कुर्सीमा बस्छ उसको करियरै सिद्धि हो किनभने एकदम भ्रष्टम उदम भ्रष्टम अख्तियारको 14 पाना हो कि 16 पाना फर्म भएर सिद्धि हो सेभिङ चार्ट अर्का थरीलाई के हुन्छ भने कुर्सीलाई उसले गौरवान्वित बनाउँछ जस्तो भोलि आउने एमडीले पनि म त कुलमानजी बसेको हट सिटमा पो बसेको छु भन्ने आवश्यकता बाध्यता महसुस गर्छ तपाईँलाई एउटा कुरा भनौँ यति लामो लामो भागे जुगा भएका डाक्टर केआई सिंह कुनै समयको डाक्टर भन्नाले उनी अब एमबिबिएस होइन भेटनरी डाक्टर जस्ता छोटकरीमा भेडा पनि भनिन्छ प्रधानमन्त्री पनि हुनुभयो समयक्रममा उहाँ गुमनाम हुनुभयो पछि भन्नुहुन्थ्यो अरे मैले त भेटिनँ उहाँलाई भेटिएहरू प्रबुद्ध मान्छेले म त महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री भन्नुहुन्थ्यो अरे हेर्नु त प्रधानमन्त्री गुमनाम भए तर शिक्षा मन्त्रीको रूपमा जन्मिनुभएका सरस्वतीका वरदपुत्र लक्ष्मीप्रसाद देवकोटा इतिहासमा अमर हुनुभयो बट ठुलो कुरो होइन जनता कमरेड मदन भण्डारी पनि ठुलो पदमा पुग्नु भएन पुष्पलाल जो कहिले पदमै पुग्नु भएन यो कुरा ख्याल गर्नुहोला त्यस कारणले गर्दाखेरि कुलमानजीको पद भलै त्यो सचिवभन्दा तल होला के उहाँको प्रतिष्ठा उहाँको इमेज कुनै मन्त्रीको भन्दा कम छ चाम त्यो मन्त्रीभन्दा कम छ त्यस कारणले गर्दाखेरि कुलमानजी तपाईँ अगाडि बढ्नुहोस् या हुन त या भलो गर्नेको खुट्टा तान्नको लागि यत्र तत्र सर्वत्र वर्षायामका जुका जस्ता मान्छेहरू सल्लो लगाइरहेका हुन्छन् काक कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्त भुक्ति हजार हात्ती लम्की बजार आफ्नो काममा निरन्तर अगाडि बढ्नुहोस् तपाईँसँग करोडौँ नेपालीको साथ छ ल दर्शकबिन अब चाहिँ पुण्यजीले कुलमान घिसिङलाई बधाईको लागि फोन हाल्दै हुनुहुन्छ म अब यहाँ बधाई दिन चाहन्छु कुलमान सरलाई फोनमै हुन त दिउँसै हामीले दिएका छौँ सिमवान घिसिङ ल म बधाई दिन चाहन्छु कुलमानजीलाई फोन गइरहेको छ उहाँलाई हार्दिक बधाई शुभकामना भन्नको लागि
फोन गरिरहेको छ। फोन गरिरहेको छ कुलमान सर। ल अब सायद उहाँ धेरै व्यस्त हुनुहुन्छ आज, अब हामी एक दिन भेटेरै कुराकानी गर्नेछौँ छिटोभन्दा छिटो। र कुलमानजीलाई फेरि पनि हार्दिक बधाई शुभकामना, अहिले फोन उठेन उहाँ पनि। हामी पुण्य गाई र म गएर उहाँलाई शुभकामना दिएर आएका छौँ। र उहाँ भनेको उज्यालो नेपालको नायक हो, 3 करोड जनताको आशाको व्यक्तित्व हो, जो उज्यालो ल्याउनुपर्छ, फेर कुलमान दाई नै घिसिङ दाई नै चाहिन्छ भनेर सारा जनताले आवाज पनि उठाउनु भएको थियो। र त्यो उहाँ नियुक्ति हुँदाखेरि अहिले मलाई एकदमै खुसी लागेको छ। र अब बिचमा अलिअलि बत्ती काटिए जस्तो भइरहेको थियो, अब फेरि उज्यालो नेपाल हुनेछ र सबैले उज्यालो नेपालमा बसेर बालबालिकाहरूले नि पढ्न पाउनुहुनेछ भन्ने लागिरहेको छ। अर्को कुरो, अहिले इन्भर्टरको व्यापार गर्ने विद्युत माफियाहरू कसरी स्याप्पै सुके, कसरी यो देश झिलिमिली भयो, इन्टरनेटको विकास हो, बिजुली भनेको 24 घन्टा हर क्षेत्रमा चाहिन्छ, त्यसले सर्वाङ्गीण विकासको निम्ति भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरि यो जलस्रोतको दोस्रो धनी देश हो विश्वको, तब हामी कहाँ मिनरल वाटर किनेर खानुपर्ने बाध्यता छ, कस्तो अचम्म होला। हुन त हामी यहाँ जो पसलमा बसेर कुरा गरिरहेका छौँ, मिनरल वाटरको व्यापारमा धक्का मक्का पर्न माफ गर्नु होला, तर पनि म भन्न चाहन्छु कुलमानजीको ठाउँमा यदि फुलमान हुन्छन् भने पनि मुख्य कुरो भनेको जङ्गी सुधार हो भनेर हामीले बुझ्नुपर्छ। नाम उहाँको अत्यन्तै राम्रो छ, कुलमान घिसिङ, बडो सुन्दर नाम लिएर आउनुभएको छ। र अर्को कुरो पनि मैले अन्तिममा के निवेदन गरौँ भने, यो देशमा सबैभन्दा ठुलो घपलाबाजी हुने क्षेत्रमध्ये एउटा विद्युत पनि हो। त्यहाँ ठुला ठुला माफियाहरू हुन्छन्, धन्दा सेठ गल्लावाल हुन्छन्, तिनीहरूलाई तिनीहरूको नौ नारी फत्रकै गलाएर ओठ तालु खङ्गै सुकाएर देशभन्दा विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृतिको विरुद्ध उहाँले एउटा जङ्गी सुधारको कदम अब निकै छिटो पहिला जस्तै चाल्नु हुनेछ। र थप वैज्ञानिकीकरण गर्दै, थप आधुनिकीकरण गर्दै नेपाल विद्युत प्राधिकरणलाई संसारकै एउटा रोल मोडल प्राधिकरणको रूपमा फेर्नु हुनेछ। यो 5 वर्षको कार्यकाल उहाँको 16 कालको रूपमा बित्दैछ। म यही भन्दै सकुल शाहले अब केही कुरा राख्नुहुन्छ। एकदम धेरै कुराहरू कुण्डेश्वर र चाँडेश्वरबाट आइसकेको छ। मैले चाहिँ के भन्न चाहन्छु भने, जहिले पनि अघि पनि मैले भने, सत्यको विजय हुनुपर्छ। कुलमान घिसिङ यस्तो चिज हो जो जनताको उज्यालो, जो जनताको आवाज हो। यो आवाजलाई जनताले नै आजको दिनमा इस्टाब्लिस गरेको छ, जुन कतिपय आन्दोलनबाट, कतिपय सिफारिसबाट। त्यस कारणले गर्दा यो नपत्याउँदो माफियाको खेलभित्र परेको छ, माफियावाला राजनीतिहरूको खेलभित्र परेको छ। जहिले पनि हाम्रो मान्छे राम्रो मान्छे होइन, हाम्रो मान्छे कहिले सालोलाई, कहिले स्वास्नीलाई, कहिले कसलाई नियुक्ति गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो अहिलेको पालि जनताको आवाज एकदम इस्टाब्लिस छ। कुलमान घिसिङ हो त्यो जनताको आवाज। यो आवाजलाई हामी जहिले पनि सराहनीय गर्छौँ र कार्यकालको शुभकामना फेरि पनि भन्दै म पनि बिदा लिन्छु। हितेन्द्र सर चाहिँ अब ऊर्जा मन्त्रालय अन्तर्गत, याद गर्नुहोला, हितेन्द्रजीको हित चित्त जनतासँग मिलेन। अब उहाँ फरियाको नातामा पनि हुनुहुन्थ्यो होला, उहाँको व्यवस्थापकीय कुशलता, उहाँको नियतमा म शङ्का गर्दिनँ, उहाँ एउटा अब्बल दर्जाको कर्मचारी हो। तर यसपटक कुलमानजीकै आवश्यकता होस्, बोध राष्ट्रवादी नागरिकहरू नेपाल विद्युत प्राधिकरणले गर्यो, तद अनुरूप सरकारले पनि जनतालाई सुन्यो र कुलमान घिसिङज्यूलाई उपयुक्त ठाउँको उपयुक्त व्यक्तिको रूपमा नियुक्ति दिएको छ। हितेन्द्र सरको पनि व्यवस्थापन मजासँग भयो र यो एउटा खुसीको कुरा हो। आजको दिन हामी मजाले निदाउन सक्छौँ। धन्यवाद। हुन्छ, आफ्ना विचारहरू राख्नुभयो तपाईँ तिनैजनालाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।